फ्यापुल्ला नमस्ते आदरणीय संपूर्ण यस गाउँपालिका निवासी नेत्रावती निवासी आमा बुवा दाजुभाई तथा दिदीबहिनीहरुमा एकमुष्ट जय देश जय घण्टी म तपाईहरुको उपस्थितिका लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु साच्चिकै भगवान पशुपतिनाथको आशीर्वाद हो गुरु रिम्पोचेको कृपा हो र तपाईहरुको हामी प्रतिको आशा हो विश्वास हो जसको कारणले इनहरु के भन्छन् इनका भिजन एजेन्डा नीति सिद्धान्तहरु के रहेछन् सुनौं न त भनेर तपाई यहाँ हामीलाई सुन्न आउनु भएको छ हामीले तपाईलाई पानीको पनि व्यवस्था गर्न सकेका छैनौ हाम्रो अवस्था यस्तै छ किन थाहा छ किनकि हामीसँग गाउँपालिका देखि देशसम्म लुटेर कमाएको भकारीका भकारी पैसा छैन हामी आफ्नो इच्छाले आफ्नो स्वाभिमानले आफ्नो नैतिक धरातलमा टेकेर इमानदार भएर देश परिवर्तनको सपना बोकेर हिँडिरहेका छौ तर पनि तपाई आउनु भएको छ हामीलाई विश्वास गरेर आउनु भएको छ र म तपाईलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु यतिन्जेलसम्म यतिका बेरसम्म यो चरको घाममा तपाईले हामीलाई सुन्नु भयो गाउँघरमा दुईटा कुरा साह्रै गाह्रो हुन्छ एउटा खोला थुन्न एउटा भाषण सुन्न तर तपाईहरुले सुन्नु भयो यतिका बेरसम्म हामीलाई म साथीहरुले भनिसकेका कुराहरु दोहोर्याइरहन चाहन्न किनकि मैले साथीहरुले भनेकै कुरा फेरि दोहोर्याए भने एक एक जोडे दुई आखिर कुरो हुई भने जस्तो हुन्छ त्यसकारण म ती कुराहरु दोहोर्याउन चाहन्न म साथीहरुका केही प्रश्नहरुको जवाफ दिन चाहन्छु तर त्यसभन्दा अगाडि एउटा गधाको कथाबाट सुरु गर्न मन लाग्यो मैले गाउँ ठाउँमा पटक पटक कथा सुनाउने गरेको छु यो गधाको कथा मेरो सारै फेभरेट कथा हो अनि अहिले सुनाइदिउँ त माननीय ज्यू भन्दा माननीय सविता गौतमले पनि ठोक्दिउँ भन्नुभयो त्यसकारण माननीय ज्यूको आदेश पालना गर्दै यही कथाबाट सुरु गर्छु के भएछ भने एउटा मालिकका दुईटा गधा रहेछन् हेर्नुहोस् मालिक सारे लुच्चो सारे चुत्थो गधालाई जहिले पनि तपाईको ठुलठुलो भारी बोकाउने खाना पनि राम्ररी नदिने डम्की डम कटबासको लौराले ठोक्ने अनि दुईटा गधा रहेछन् उसका एउटा चाहिँ एकदम सोझो गधा रहेछ बिचरा असाध्यै सोझो सिधा इमानदार गधा रहेछ अर्को चाहिँ म जस्तै बाठो गधा रहेछ एउटा चाहिँ म जस्तै चलाक गधा अनि त्यो चलाक गधाले सोझो गधालाई के भन्दो रहेछ भने हेर यो मालिकले हामीलाई सुख शान्ति पनि दिँदैन राम्ररी खाना पनि दिँदैन भारी पनि टन्नै बोकाउँछ यो मालिकबाट उम्क्यौ भागौ हिम यसको खोरबाट उम्केर भागौ भनेर त म जस्तो चलाक गधाले भन्दो रहेछ त्यो सोझो गधा चाहिँ हुँदैन हुँदैन हाम्रो मालिक हो जस्तै भए पनि कहाँ भाग्नु बस्नुपर्छ हाम्रो मालिक हो भनेर मान्दो रहेनछ अनि एक दिन त्यो म जस्तो चलाक गधा त टाप ठोकेछ मौका पार भागेछ अनि एक दुई महिना पछाडि यसो जङ्गलमा चर्न जाँदाखेरि त्यो सोझो गधा र म जस्तो चलाक गधाको भेट भएछ त्यो चलाक गधा त पुरा रिष्ट पुष्ट मोटो या बडी बिल्डर ह्यान्सम भएछ त्यो त चिल्लो भएछ पुरै छाला अनि सोधेछ त्यो सोझो गधाले त निकै ह्यान्सम पो भइस त भागेर कसरी यस्तो चिल्लो ह्यान्सम भइस भन्दा म त जङ्गलमा स्वतन्त्र भएर चर्न पाएँ स्वतन्त्र भएर चर्न पाएँ जङ्गलको मिठो मिठो घाँस खान पाएँ त्यही भएर पो म यस्तो मिस्टर ह्यान्सम भएको त तँ पनि हिँड अझै केही बिग्रेको छैन भागौ भनेर भनेछ त्यो इमान्दार सोझो गधा के भन्दो रहेछ भने नभागौ हुँदैन अब त झन् भाग्न मिल्दैन मलाई त चिट्ठा पर्नेवाला छ चाँडै चिट्ठा पर्नेवाला छ भन्दो रहेछ अनि तँलाई के चिट्ठा पर्न आँटेको छ त्यस्तो भन्दा अस्ति मालिककी छोरी स्कुलमा फेल भइसे अनि मालिक र मालिककी छोरी गफ गरेको सुनेको मालिकले भन्दै हुनुहुन्थ्यो तँ अर्को वर्ष पनि फेल भइस भने छोरी ऊ त्यो गधासँग बिहे गरिदिन्छु तँलाई भनेर भन्दै हुनुहुन्थ्यो म त मालिकको ज्वाइँ हुनेवाला पो हो त मलाई त शिक्षा पर्न आँटेको छ भाग्न मिल्दैन भनेर भन्दो रहेछ नेपालको राजनीतिमा आजसम्म भएको यही हो राजनीति गर्नेहरू हामीलाई झुटो सपना देखाउनेहरू झुटो बाचा र कसम हाम्रो अगाडि खानेहरू ती मालिक जस्ता भए हामी को जस्ता भयौँ म त्यो भनिरहन चाहन्न म आज तपाईँहरूलाई भागौँ भन्न आएको उम्क्यौँ भन्न आएको यिनीहरूको खोरबाट निस्कौँ भन्न आएको म यहाँ धादिङमा चुनाव लड्न आएको होइन झापामा मेरो क्षेत्र सुरक्षित छ माननीय डोलप्रसाद अर्याल उहाँ धादिङको उहाँको जन्म यहाँ धादिङको म आज धादिङमा चुनाव लड्न आएको होइन म आज धादिङमा धादिङको रवि लामिछाने खोज्न आएको यहाँ यो गाउँपालिकाको
को म उपेन्द्र दाइले भने जस्तै अब तपाईसँग त्यो आट छ कि छैन उपेन्द्र दाइले अघि प्रश्न गरे जस्तै यो गाउँपालिकाका वासीहरूसँग यो तामाङ बस्तीसँग यहाँका हरेक जात र वर्णका तपाई बुवाआमा दाजुभाइ दिदीबहिनीहरूसँग त्यो हिम्मत छ कि छैन यो मेरो प्रश्न हो अघि विनाश दाइले एउटा प्रश्न राख्नुभयो यो संविधानै पछ्याक्नु पर्ने हो कि यो फाल्नु पर्ने हो कि कुनै पनि हालतमा होइन देश यही संविधानबाट बन्छ यही व्यवस्थाबाट बन्छ लोकतन्त्रबाटै बन्छ कुनै गाडी दुर्घटना भयो भने त्यो ड्राइभरको दोष हो गाडीको दोष होइन यहाँ लक्षण नभएका नियत नभएका चालकहरू भएको कारणले यो गाडी दुर्घटनामा पर्न आँटेको रवि लामी छाने जस्तो चालक यो देशको प्रत्यक्ष कार्यकारी भूमिकामा पुगेको दिन र देशभरिबाट तपाईँ जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नेपाल आमाका जिउँदा छोराछोरीहरू छानेर चालक पठाएको दिन यही लोकतन्त्रको गाडीले हाम्रो सपना पुरा गर्छ यही व्यवस्थाबाट देश बन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास अब साथीहरूले अघि चर्चा गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनै छैन एजेन्डै छैन भनेर भन्छन् भनेर पनि भन्नुभयो किन छैन हरेक विषयमा हाम्रा भिजन एजेन्डा र नीति सिद्धान्तहरू स्पष्ट छ हामीले हाम्रो वाचा पत्रमा लेखेका छौँ हामी संवैधानिक समाजवादमा विश्वास गर्छौँ संवैधानिक समाजवाद भनेको यही संविधानको धरातलमा टेकेर समाजवादमा पुग्न सकिन्छ संविधानको बाटोबाट समाजवादमा पुग्न सकिन्छ भन्ने निष्कर्ष नै संवैधानिक समाजवाद हो हामी राज्य कस्तो चाहन्छौँ हामी लोक कल्याणकारी राज्य चाहन्छौँ लोक कल्याणकारी राज्य भनेको त्यस्तो राज्य जो कमजोर वर्गका लागि समर्पित हुनुपर्छ हुने खाने ठुला बडा धनी धनाट्याले पेलेर पनि खाइहाल्छन् उनीहरूलाई राज्य भए पनि नभए पनि खास फरक पर्दैन अहिले पनि परेको छैन लोक कल्याणकारी राज्यले जनताको स्वास्थ्य शिक्षा रोजगारी सार्वजनिक यातायात जस्ता जीवनका आधारभूत आवश्यकताहरूको राज्यले जिम्मा लिनुपर्छ कसैले मुटुको उपचार गर्नका लागि फेसबुक लाइभमा आएर म बाँच्न चाहन्छु हजुर भनेर हात जोड्नु नपर्ने त्यस्तो लोक कल्याणकारी राज्यको परिकल्पना गर्छौँ यो हाम्रो मान्यता हो बरु अहिले भएका ठुल्ठुला दलको जो नीति सिद्धान्तको साथीहरूले कुरा गर्नुभयो आज ठुला भनिएका दलका नीति सिद्धान्त चाहिँ आज ठुला भनिएका दलका नीति सिद्धान्त चाहिँ उही मेरो र कल्पनाको दोहोरी जस्तै हुन् दोहोरी त सुन्नु भएको होला दोहोरी खेल्दा त लगिहाल्छ हो अहिले नै उडाइहाल्छ जस्तो लाग्छ नि तर हुनेवाला केही पनि छैन उनीहरूका नीति सिद्धान्तहरू त्यस्तै हुन् तर हामीले हाम्रा नीति सिद्धान्तहरूलाई व्यवहारमा लागू गरेका छौँ मैले अघि लोक कल्याणकारी राज्यको कुरा गरेँ शिक्षा स्वास्थ्य र आधारभूत आवश्यकताहरूको जिम्मा राज्यले लिनुपर्छ भने हामीले त्यसको एक डेमो चितवनमा देखाइसकेका छौँ अहिले रवि लामी छानेको निर्वाचन क्षेत्रमा चितवन दुईमा घर घरमा डाक्टर पुगेर बिरामी अस्पताल जाने होइन डाक्टरले घर घरमा पुगेर जाँच्छ बुढा बाबाआमाहरूलाई तपाईँलाई के समस्या छ भनेर मोबाइल क्लिनिक चलायौँ हामीले ब्लु बस चलायौँ सार्वजनिक यातायात यस्तो हुनुपर्छ भनेर देखाउनका लागि हामीले ब्लु बस चलायौँ हाम्रा नेताहरूले जम्मा 32 दिन मन्त्रालयमा रहँदा सरकारमा रहँदा गरेका कामहरू हेर्नुहोस् सरकारमा जाने कि नजाने भन्ने प्रश्न आयो त्यसको पनि जवाब दिन्छु म हाम्रा नेताहरूले 32 दिन रहँदा गरेको काम हेर्नुहोस् रवि लामी छाने गृहमन्त्री हुँदा अनियमित क्रसरहरू ठ्याप्पै बन्द सिमानाको तस्करी ट्याप्पै बन्द कर्मचारीहरूको सरुवा बढुवामा प्रहरीको सरुवा बढुवामा सिडिओको सरुवामा नेपालको इतिहासमा पहिलोपल्ट एक पैसाको लेनदेन भएन मलाई सोध्नु पर्दैन धादिङको सिडिओलाई गएर सोध्नुहोस् धादिङको सिडिओ साहबलाई गएर सोध्नुहोस् सिमानामा खटिएका यी यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् रवि लामी छाने गृहमन्त्री हुँदा उहाँहरूको सङ्गठनमा कस्तो तरङ्ग थियो भ्रष्टाचारी राष्ट्रघातीहरूको मुटु कसरी हल्लिएको थियो उहाँहरूलाई सोध्नुहोस् न मैले भन्दैमा पत्याउनु पर्दैन हामी उन्नत लोकतन्त्रमा विश्वास गर्छौँ भोलि यो गाउँपालिकाको हाम्रो अध्यक्षको उम्मेदवार को हुने वडाध्यक्षको उम्मेदवार को हुने रवि लामी छानेले छान्ने होइन काठमाडौँले छान्ने होइन हामी उम्मेदवार त्यसै जोसुकै अहिले गहिरे नथुक खैरेलाई उठाउँदैनौँ पुण्य गौतम दाइले भने जस्तो जोसुकैलाई उठाउँदैनौँ परीक्षण गरेर प्रशिक्षण गरेर आचरण जाँचेर काम कर्तव्य अधिकार बताएर सिकाएर बुझाएर तपाईँले विश्वास गरेको तपाईँले छानेको मान्छेलाई यहाँको उम्मेदवार बनाउँछौँ हामी यो हाम्रो उन्नत लोकतन्त्र हामी समावेशी समाजमा विश्वास गर्छौँ आज हाम्रो सहमहामन्त्री सुमना श्रेष्ठ हुनुहुन्छ संसदीय दलको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ बसुमाया तामाङ हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ र म यो शारीरिक अवस्थाको बावजुद आज तपाईँहरूको अगाडि पार्टीको सहप्रवक्ताको हैसियतमा उभिएको छु यस्तो समावेशितामा विश्वास गर्छौँ हामी
बोल प्रसाद अरियाल माननीय ज्यू यही हुनुहुन्छ म पटक पटक भन्छु दादिङले गौरव गर्नुपर्छ तपाईहरुले यहाँबाट जिताएका सांसदहरुले जिताको जिताई गर्दा पनि तपाईलाई यो दादिङलाई यो माटोलाई के दिए मलाई थाहा छैन तिनीहरुले के गरे म त्यो भन्न चाहन्न त्यो तपाईहरु आफैलाई थाहा छ मरिच आफ्नै रागले चाउरिन्छ मैले के भन्नु पर्छ तर मलाई यति थाहा छ मेरो आदरणीय नेता डोल प्रसाद अरियाल एक महिना पनि श्रम मन्त्रालयमा बस्न पाउनु भएन तर सिंहदरबारमा कालो प्लेट भएका गाडीहरू आज सजिलै छिर्न सक्छन् यो उहाँले गरेको काम हो मेरो नेता माननीय डोल प्रसाद अरियालको पालामा श्रम मन्त्रालयको हेल्प डेस्क सबभन्दा बढी सक्रिय भएको थियो श्रम मन्त्रालयमा कोही नातेदारहरू हुनुहुन्छ भने टेलिफोन गरेर सोध्नुस् मैले भन्दैमा पत्याउनु पर्दैन राइट टु रिकल र राइट टु रिजेक्टको कुरा गर्छौं हामी बेइमानहरूलाई एक सेकेन्ड पनि राख्नु हुँदैन भन्ने मान्यता राख्छौं आज कमिटीमा बस्न लाग्नु भएका साथीहरूलाई म सचेत गराउन चाहन्छु एउटा सांसदले पैसा मागेको मात्रै थियो बिचराले खाने भ्याकै थिएन माग्दा त 72 घण्टामा निकालियो सांसदलाई त 72 घण्टामा निकालियो तपाईं र मलाई त एक मिनट बाँकी राख्दैन पार्टीले त्यसकारण आफ्नो इमानदारीमा एक इन्ची पनि सम्झौता नगर्नु अर्को कुरा सरकारमा जाने कि नजाने म एउटा कुरा स्पष्ट पार्न चाहन्छु पहिला पनि हामी प्रचण्डको अनुहार सारै मन परेर गएको चाहिँ होइन सरकारमा सारै ह्यान्डसम लागेर गएको चाहिँ होइन हाम्रा मुद्दाहरू थिए त्यतिखेर पनि विदेशमा भएका नेपालीहरूलाई मतदानको अधिकार दिलाउने सरकारी कार्यालयमा टाइम कार्ड प्रणाली लागू गर्ने यसरी सेवाग्राहीलाई दौडाको दौडाई गर्ने होइन यति समयमा काम हुन्छ भन्ने टाइम कार्ड प्रणाली सरकारी कार्यालयमा लागू हुनु पर्यो शिक्षा र स्वास्थ्यका आउटडेटेड ऐनहरूलाई परिमार्जन गर्ने अनि 46 सालदेखि आजसम्म कुनै पनि कालखण्डमा भएका सारा भ्रष्टाचारका फाइलहरू खोल्ने र सारा भ्रष्टाचारीहरूलाई कारागारमा झाक्ने कठघरामा उभ्याउने यस्ता हाम्रा मुद्दाहरू थिए हामीले सोच्यौँ प्रचण्डको सायद अन्तिम काल हो उनी सचिन्छन् कि सुध्रिन्छन् कि हामीलाई लाग्यो बिरालो कालो होस् कि सेतो होस् न मुसा मारिदिए त भइगयो बिरालो तर मारेन देखिएन त्यस्तो देखिएन अहिले भ्रष्टाचारका काण्डहरू कति छानबिन हुँदै गरेको तपाईँले समाचारमा सुन्नुहोला यो भनेको पहिला एउटा काण्ड निकाल्ने त्यसपछि अर्को काण्डले छोप्ने एउटा काण्डलाई अर्को काण्डको ब्ल्याङ्केटले छोप्ने नाटक हुनेवाला केही पनि छैन त्यसकारण हामीले प्रचण्ड सरकारबाट समर्थन फिर्ता लियौँ अब भोलि सरकारमा जाने कि नजाने अब यहाँ दुईवटा कुरा छन् सरकारमा नजाउन त भन्दा हाम्रा मदन भण्डारी छैनन् हाम्रा बिपी कोइराला छैनन् अरूले मदन भण्डारी बेचेर बिपी कोइराला बेचेर आफ्ना शहीदहरू बेचेर पनि 2-4 हजार थान भोट ल्याइहाल्छन् हामीले के देखाउने त जनतालाई हामीले त डेलिभरी देखाउनु पर्यो काम गरेर देखाउनु पर्यो काम गर्नलाई स्रोत हुनु पर्यो म डाडु चाहिँ दिन्न भात चाहिँ पस्की भन्न त पाइएन त्यो स्रोतका लागि परिस्थिति अनुकूल भएको खण्डमा एउटा राजनीतिक पार्टी सरकारमा जानुपर्ने हुनसक्छ तर राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको लोभले बनेको पनि होइन र सत्ताको लोभले सरकारमा जाँदैन पनि यो म तपाईँलाई वचन दिन चाहन्छु कुनै दिन पार्टी सरकारमा गएछ भने पार्टी किन सरकारमा गयो र सरकारमा गएर के गरेर फर्केर आउने हो भन्ने कुरा जनतालाई स्पष्ट पारेर सार्वजनिक गरेर मात्रै पार्टी सरकारमा जान्छ अब म तपाईँहरूलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने होइन एकचोटि परीक्षण गर्नुहोस् हामीले कस्ता कस्तालाई त पत्यायौँ मैले गाउँघरमा पटक पटक भन्ने गरेको छु तिमी मर तिम्रा छातीमा गोली थाप तिम्रा छोराछोरीको भलो हुन्छ भन्नेलाई पनि हामीले ताबा ताबा भनेर पत्याएको होइन एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गरी हेर्नुहोस् एकचोटि 2084 सालको चुनावमा परीक्षण गरी हेर्नुहोस् यदि तपाईँसँग गरेका बाचा पुरा नगरिकन जितेर यदि 89 भोट माग्न फर्केर आयो भने गाउँ गाउँमा त लखेट्नुहोस् हामीलाई घन्टी निषेध घोषणा गरिदिनुहोस् यो गाउँलाई तर एकचोटि त परीक्षण गरेर हेर्नुहोस् यति म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र अब बन्ने कमिटीलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु तपाईँहरू यहाँका जनताका सारा गाह्रा अप्ठ्याराहरूमा दुःख सुखमा जनतासँगै उभिनुहोला र जनताको दुःख सुखमा सँगै उभिएर घन्टीप्रति यो गाउँपालिका निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास जोगाउने जिम्मा अब तपाईँको हातमा छ यहाँ भ्रष्टाचारको जरो माथि मात्रै छैन तलसम्म छ माथिकाले करोड करोडका बिटा खाइदिन्छन् तलकाले स्कुल र मन्दिरका इँटा खाइदिन्छन् पानीका पाइप खाइदिन्छन् बिजुलीका तार खाइदिन्छन् त्यसकारण ती बिजुलीका तार पानीका पाइप ककसको गोजीतिर जाँदैछन्
निरन्तर हेरिरहनु होला खबरदारी गरिरहनु होला र तपाईहरुले गरेको हरेक खबरदारीमा केन्द्रको साथ र समर्थन रहने वाचा गर्दै आज मलाई निम्त्याउनु भएकोमा मलाई यतिन्जेल सम्म सुनिदिनु भएकोमा उपस्थित सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु जय देश जय गान्धी